आठजना छोरा तीनजना छोरी ज्वाइँहरू नाता नातिनी सब कुराले यस प्रकारले के भन्छ सम्पन्न भएर आमा यस प्रकारले जानुभयो। यतिका उमेरसम्म आमाको खास तपाईँ हाम्रो शरीरमा जस्तो रोग बिमार थिएन, सेवा गरिरहनु भएको थियो आमाले। बिहान बेलुका हरेक पारिवारिक सेवामा आमा बस्नुहुन्थ्यो अरे अघि। अनि अस्ति बिहिबार मात्रै आमाले तिनवटा औँला देखाउनु भयो अरे। अस्ति बिहिबार मात्रै आमाले तिनवटा औँला देखाएर यस्तो यस्तो भन्नुभयो, म जान्छु। बिहिबार शुक्रबार शनिबार कति दिन भयो भन्नुहोस् विश्वासीहरू, कति दिन भयो? थाहा पाउनु भइसकेको थियो। यसै कारण विश्वासीले आफ्नो मर्ने घडी पनि थाहा पाउँछ, विश्वासीले आफ्नो भविष्य पनि थाहा पाउँछ। सबैलाई प्रेमी जयमसी, हाम्रो आमा चौहान्ना, हाम्रो भाइहरू डेभिड, सानो जेसन, अरू पनि छोराहरू छन् आठजना, तिनजना छोरीहरू, उहाँहरू जतिको आफन्त नातेदार छिमेकीहरू आउनुभएको छ, हामी तपाईँहरूलाई स्वागत गर्दछौँ। साथै जति विश्वासीहरू विभिन्न मण्डलीहरूबाट पनि आउनुभएको छ, तपाईँहरू सबैलाई पनि हामी स्वागत गर्दछौँ। त हाम्रै आमा अन्ना, जसले प्रभुलाई विश्वास गर्नुभएको थियो र अस्ति बेलुकी करिब 9:30 राति प्रभुले आफ्नो महिमामा उठाउनु भयो, आफ्नो राज्य स्वर्गमा लानुभयो। त्यसै कारण यो दफनको सेवा हो। तपाईँहरू जति शोकित परिवार हुनुहुन्छ, सुनेको समयदेखि प्रार्थना गरिरहेका छौँ प्रभुले तपाईँहरू सबैलाई सान्त्वना दिउन्। त हुन्छ, अब यो सेवकाईको लगाउमा हामी केही परमेश्वरको वचनहरूबाट सुन्छौँ। उपदेशकको किताब 7 अध्यायमा आउनुहोस्। उपदेशक 7 अध्याय उपदेशक 7 अध्यायको 1 र 2 पद म पढ्छु। जतिजनासँग बाइबल छ बाइबल खोलेर हेर्नुहोस्, जतिजनासँग बाइबल छैन तपाईँहरूले सुन्नुहोस्। उपदेशक 7:1-2 पद सुनाम चाहिँ बहुमूल्य तेल भन्दा र मृत्युको दिन चाहिँ कसैको जन्मदिन भन्दा असल हो। भोजको घरमा जानु भन्दा शोकको घरमा जानु असल हो, किनभने सबै मानिसहरूको अन्त्य यही हो, अनि जीवित मानिसले यो कुरा आफ्नो हृदयमा राख्नेछ। सुनाम चाहिँ बहुमूल्य तेल भन्दा र मृत्युको दिन चाहिँ कसैको जन्मदिन भन्दा असल हो। त बहुमूल्य तेल भनेको यो सेन्ट हो। त कसैले सुनाम छोडेर जान्छ, त्यो चाहिँ सेन्टभन्दा असल कुरा हो। मृत्युको दिन चाहिँ कसैको जन्मदिनभन्दा असल हो भनिएको छ। कस्तो अचम्मको कुरा, मृत्युको दिन त कसैको जन्मदिनभन्दा पनि असल भन्दैछ। के यो परमेश्वरको वचन असत्य हो? होइन प्रिय, हो, यो वचन सत्य हो। मृत्युको दिन कसैको जन्मदिनभन्दा असल भन्ने कुरा हामी केही क्षणमा तपाईँहरूलाई बताउँछौँ। भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो, किनभने सबै मानिसहरूको अन्त यही हो,
अनि जीवित मानिसले यो कुरा आफ्नो हृदयमा राख्नेछ। भन्नुको मतलब तपाईँ हामी जो जीवित छौँ, चाहे विश्वासी हौँ चाहे अविश्वासी, हामी पनि यस्तै प्रकारले आमा जस्तै एक दिन मरेर जानुपर्छ भनेर त्यो कुरा मनमा राख्नुपर्छ। यसकारण हामी कहाँ जाने त्यो कुरा हामीले विचार गर्नुपर्छ। चार पद, बुद्धिमानहरूको हृदय शोकको घरमा हुन्छ तर मूर्खहरूको हृदय हर्ष उल्लासको घरमा हुन्छ। आज तपाईँहरू जो यो शोकको घरमा आउनुभएको छ, परमेश्वरको वचनले तपाईँहरूलाई बुद्धिमान भन्नुहुन्छ, किनभने बुद्धिमानहरूको हृदय शोकको घरमा हुन्छ तर मूर्खहरूको हृदय हर्ष उल्लासको घरमा हुन्छ। भोल्युम ठिक छ, ठिक छ, टाढो टाढो छ नि। तर मूर्खहरूको हृदय चाहिँ हर्ष उल्लासको घरमा हुन्छ। यसकारण तपाईँहरू जति यहाँ आउनुभएको छ बुद्धिमान हुनुहुन्छ, किनकि आज यो शोकित परिवारहरूसँग उहाँहरूको दुःखमा त्यो दुःख बाँड्न साट्न तपाईँहरू आउनुभएको छ। त हुन्छ, हामी प्रार्थना गरेर परमेश्वरको वचन सुन्छौँ। न्यायालय प्रभु अनुग्रहकारी परमेश्वर बाबु, हामी हजुरलाई धन्यवाद चढाउँछौँ। हाम्रो आमा हन्ना जसलाई 91 वर्षसम्म हजुरले आयु दिइबक्सुनुभयो, सुनि ग्रहण गरिबक्सियोस्, आमेन। यो दफनाईको सेवा भनिन्छ तर वास्तवमा दफनाईको मात्र होइन, अघि यो सान्त्वनाको सेवा पनि हो, यो संवेदनाको सेवा हो, यो सम्झनाको सेवा हो, यो धन्यवादको सेवा पनि हो, अनि यो विजयको सेवा पनि हो। यो विषयमा केही कुरा तपाईँहरूलाई पछि प्रभुको इच्छा भए वर्णन हुन्छ, यसकारण यस प्रकारको सेवा हो। अब यो मृत्यु भन्ने कुरा जुन छ, यो चाहिँ मानिसको निम्ति सबैभन्दा दुःखको घडीको कुरा हो। मानिसको जीवनमा धेरै प्रकारको दुःख सङ्कष्ट यस प्रकारले समस्याहरू आइपर्छ, तर के भयो मृत्यु चाहिँ सबैभन्दा अन्तिम दुःखको घडी हो। त याद गर्नुहोस्, यो मृत्यु यति साह्रो दुःखको घडी हो भने परमेश्वरले मानिसको जीवनमा किन मृत्यु ल्याउनु भयो, यो कुरो हरेक मानिसले जान्नु अनि बुझ्नु आवश्यक छ। परमेश्वर जो हुनुहुन्छ, प्रभु यीशु, उहाँले जे गर्नुहुन्छ मानिसहरूको लागि राम्रो मात्र गर्नुहुन्छ, भनेदेखि यो मृत्यु कसरी कहाँबाट आयो? त यो मृत्यु चाहिँ मानिसको अधर्म पापको फल हो, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु यीशु ख्रीष्टमा अनन्त जीवन हो भनिकन रोमी 6:23 लेखिएको छ। त यो मृत्यु परमेश्वरले दिनुभएको यो एउटा श्राप होइन, यो मानिसको पापको फल, अनज्ञाकारिताको यो रिजल्ट हो, परिणाम हो। यसै कारणले त्यो अनज्ञाकारिताको परिणाम कसरी आयो? परमेश्वरले जब मानिसलाई सृष्टि गर्नुभएको थियो, यो मानिसलाई कहिले दुःख कष्ट सङ्कष्ट परिनाओस्, समस्या चिन्ता फिक्री पनि केही परिनाओस्, अनि सबैभन्दा ठुलो कुरा यो मानिस कहिले पनि नमरोस् भनेर सृष्टि गर्नुभएको थियो भने अहिले मानिसको जीवनमा किन यो मृत्यु आयो? हामीले भनिसक्यौँ, यो मानिसको पाप अधर्मको फल हो, यो मृत्यु परमेश्वरले दिनुभएको होइन। तर आज यही मृत्युलाई फेरि परमेश्वरले अघि जीवनमा परिवर्तन गर्नलाई प्रभु यीशु ख्रीष्ट, जो तपाईँ हामी सबैलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ, यीशु ख्रीष्ट क्रिस्चियनहरूको मात्र परमेश्वर हुनुहुन्न,
येशू ख्रीस्त सारा संसार को उद्धारकर्ता, सारा संसार को मुक्तिदाता हुनुहुन्छ। तब येशू ख्रीस्तले क्रिश्चियनहरूलाई मात्र प्रेम गर्नुभएको होइन, तर प्रभु येशू ख्रीस्तले सारा संसारको मानिसलाई प्रेम गर्नुहुन्छ। अब हेर्नुहोस्, जब मानिसले पाप गर्यो, अघि परमेश्वरले मानिस जातिलाई आफ्नै साथमा रहोस् भनी सृष्टि गर्नुभएको थियो। साँच्चै ती मानिसहरू जसको नाम आदम र हब्बा थियो, परमेश्वरको साथमा बस्थ्यो, त परमेश्वरको साथमा उनीहरू रहँदा बस्दा हुँदी उनीहरूको जीवन कति सुखमय थियो। तर जब उनीहरूले पाप गरे, परमेश्वरको साथमा रहन सकेन, किनभने परमेश्वर महापवित्र परमेश्वर हुनुहुन्छ। महापवित्र परमेश्वर परमेश्वरको साथमा कुनै अपवित्रताले बास गर्न सक्दैन। यसै कारण ती मानिसहरू जसलाई परमेश्वरले आफ्नो साथमा रहोस् भनेर सृष्टि गर्नुभएको भए पनि पापको कारणले ती मानिसहरू परमेश्वरदेखि टाढियो, परमेश्वरदेखि अलग भयो। जुन मानिसको साथमा परमेश्वर रहनुहुन्न, त्यो मानिसलाई शान्ति पनि हुँदैन अनि आनन्द पनि हुँदैन। प्रिय हो, यस प्रकारले जब त्यो मानिस परमेश्वरदेखि अलग भयो, उनीहरूको जीवन अशान्तिले भरियो। अशान्तिले भरिएर मात्रै काफी छैन प्रियजनहरू, तर के भयो, अब उनीहरूको शरीरमा मृत्यु आयो। यसकारण यो मृत्यु भन्ने चाहिँ मानिसको अधर्मको यस प्रकारले किन के भएको यो यसकारण यस प्रकारले मानिसको जीवनमा मृत्यु आएको हो। तर यो मृत्यु यति दुःख र यति चिन्ता, यति समस्याको कारण भए पनि आज परमेश्वरले यो मृत्युलाई नाशमा पनि सुखमा पनि परिवर्तन गरिदिनु भएको छ। त परमेश्वरले अब यो पापी मानिसलाई पापदेखि छुटकारा दिन, मृत्युदेखि जीवनमा सार्नको निम्ति प्रभु यीशु यस संसारमा कन्या मरियमको कोखबाट जन्म लिई आउनुभयो। अनि प्रभु यीशु मसीहले त्यति मात्र होइन, मानिसको अधर्ममा छुटकारा, मृत्युबाट छुटकारा गर्नको निम्ति आफैलाई क्रुसमा बलिदान हुन दिनुभयो। प्रभु यीशुले हामी सबै मानिस जातिको पापलाई आफ्नै पिठीमा बोकी आफैलाई क्रुसमा बलिदान हुन दिबक्सिनुभयो। कलवरीको क्रुसमा प्रभु यीशुको हातमा काँटी, खुट्टामा काँटी, शिरमा काँडाको मुकुट, कोखामा भाला रोपी मागिकन आफ्नो प्राणलाई अर्पण गर्नुभयो। यसकारण पापी हामी थियौँ, हामीले दण्ड भोग्नुपर्ने थियो, यो मृत्यु हामीले मर्नुपर्ने थियो, तर यो मृत्यु हामीले मर्न नपरोस् भनेर प्रभु यीशु ख्रीष्टले आफै मृत्यु मरिकन हामीलाई मृत्युबाट छुटकारा दिनुभएर नरकको दण्डदेखि छुटकारा दिन अनि स्वर्ग राजको भागीदार बनाउनका निम्ति यो महान मुक्तिको प्रबन्ध प्रभु यीशुले गरिदिनुभयो। अब याद गर्नुहोस् प्रिय हो, एउटा अति जान्नुपर्ने कुरा, जुन यो मृत्युको कुरा हामीले गर्दैछौँ, यो मृत्युको कुरा शरीरको मृत्युको कुरा होइन, तर यो आत्माको मृत्युको कुरा हो। किनकि परमेश्वरले जब मानिसलाई सृष्टि गर्नुभयो, आत्मा प्राण शरीर गरिकन तीन कुराले सृष्टि गर्नुभयो। जब मानिसको यो शरीरबाट प्राण निस्कन्छ, मानिस मुर्दा हुन्छ र शरीर र प्राणको कुरा खत्तम भएर जान्छ, तर आत्मा चाहिँ कहिल्यै पनि मर्दैन प्रिय हो। यसै कारण याद गर्नुहोस्, यो शरीरको मृत्युको कुरा होइन, आत्माको मृत्युको कुरा हो, जसलाई दोस्रो मृत्यु पनि भनिएको छ। अनि यो मृत्यु कस्तो मृत्यु हो, नरकको आगोमा जलिरहनु, आगो कहिले ननिभ्नु,
अनि त्यो आगोले आत्मालाई जलाए पनि आत्मा कहिले पनि खाखरानी नहुनु कस्तो मृत्यु। हामीले भन्ने कुरा गर्छौँ सधैँ, विश्वासीहरूले यो याद गर्नुपर्छ, यो मृत्यु कस्तो मृत्यु हो, तपाईँले यस विषयमा के भन्नुहुन्छ र कसरी प्रार्थना गर्नुहुन्छ। हामी त यसो भन्छौँ, हे प्रभु यो कस्तो मृत्यु हो, अघि आगोले पोलेको व्यथा सहन नसकेर मर्नु खोज्दा मर्न नमिल्ने, मर्न नसक्ने, मर्न पनि नपाउने कस्तो मृत्यु। याद गर्नुहोस् प्रिय हो, यो आत्माको मृत्यु, नरकको आगो कहिले निप्दैन, त्यो आगोले त्यो आत्मालाई युगानु युगसम्म जलाए पनि त्यो आत्मा जलेर कहिले खाक खरानी बन्दैन भनेदेखि त्यो मानिसले कहिलेसम्म दण्ड भोग्ने, हजारौँ करोडौँ वर्षको कुरा छैन प्रिय हो, युगानु युगसम्म आगोमा जलेर यस प्रकारले त्यो मानिसले पीडा र व्यथा भोग्दै दिन रात नरकको भट्टीमा रुँदै कराउँदै चिच्याउँदै कालिँदै तडपिँदै यस प्रकारले त्यो मानिस बस्नु पर्छ। त्यस बेला उसले मर्नु चाहन्छ, त्यो दुःख हटाउनको निम्ति मर्न मिल्दैन प्रिय हो, कस्तो मृत्यु। आज मानिसको पापको ज्याला यो मृत्यु, यसै कारण यो मृत्यु यति डरलाग्दो, यो मृत्यु यति दुःखदायी, यो मृत्यु यति पीडादायक, यो मृत्यु यति सहन नसक्ने मृत्यु भएको कारणले प्रभु यीशु जसले तपाईँ हामीलाई प्रेम गर्नुहुन्छ, यो मृत्यु मरेको नरकमा गएर आगोमा जलेको देख्न चाहनुहुन्न। यसै कारण प्रभु यीशुले तपाईँ हामीप्रति अति नै दया करुणा गरिकन हाम्रो सट्टामा प्रभु यीशुले मृत्यु मरिदिनु भयो र हाम्रो निम्ति आफैलाई समर्पण पवित्र बलिदान गरिकन महान मुक्तिको प्रबन्ध गरिदिनु भयो। यसकारण जसले यो प्रभु यीशु जसले महान मुक्तिको प्रबन्ध गरिदिनु भयो उहाँलाई विश्वास गर्छ भने यो मृत्युबाट उसले छुटकारा पाउँछ प्रिय हो। यसै कारण याद गर्नुहोस्, अघि हामीले भनेको उपदेशक सातको एक पद अघि सुनाम चाहिँ बहुमूल्य तेल भन्दा र मृत्युको दिन चाहिँ कसैको जन्मदिन भन्दा असल हो। भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो र हरेक मानिसले यो कुरा हृदयमा राख्नेछ। भन्नुको मतलब हरेक मानिसले एक दिन मरेर जानुपर्छ भन्ने कुरा जसले सम्झन्छ विचार गर्छ त्यो मानिसले बुद्धिमानी साथ मर्न पर्छ। अब हेर्नुहोस् यो भनिएको कुरा, मृत्यु चाहिँ कसैको जन्मदिन भन्दा असल हो भन्ने कुराको सम्बन्धमा आमा हन्ना जसको यो डेड बडी यहाँ अगाडि तपाईँले देख्नुहुँदैछ, अघि उहाँ पापमा जन्मिनु भएको थियो, यदि उहाँ पापमा मर्नु भएको भएदेखि उहाँ नरकमा गएर आगोमा अघि वर्णन गरिए अनुसार जल्नु पर्ने थियो प्रिय हो। त्यो कति डरलाग्दो दुःख र कष्टको कुरा, मृत्युको कुरा थियो। तर आमा हन्नाले जसरी प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुभयो, प्रभुले आमालाई त्यो डरलाग्दो मृत्यु आगोमा जल्नु पर्ने त्यो दण्डदेखि छुटकारा दिनुभएर नरकको दण्डदेखि छुटकारा दिइकन स्वर्ग राजको भागीदार बनाउनु भयो भने अब तपाईँहरू भन्नुहोस् आमाको निम्ति त्यो जन्मेको दिनभन्दा यो मृत्युको दिन असल भयो, किनकि पापमा जन्मिनु भएको थियो, नरकमा जानु पर्थ्यो, यीशुलाई विश्वास गर्नुभयो, अहिले मर्नुभयो, स्वर्गको भागीदार बन्नुभयो भने आमाको निम्ति जसले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको छ उनीहरूको निम्ति यो मृत्यु चाहिँ जन्मेको दिनभन्दा असल हुन्छ प्रिय हो। यसकारण जसले प्रभु यीशुलाई विश्वास गर्नुभएको छैन, जसले यस्तो मृत्यु मर्न चाहनुहुन्छ र परमेश्वरको घरमा जान चाहनुहुन्छ प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुहोस्। यसकारण यो जन्मेको दिन वास्तवमा मानिस पापमा जन्मन्छ, हुन त परमेश्वरले सुरुमा आफ्नो स्वरूपमा मानिसलाई सृष्टि गर्नुभएको थियो,
पापको कारणले अब मानिसबाट जब सृष्टि सुरु भयो सबै आमाको गर्भबाट पापमा जन्मी आउने भयो। यसै कारणले गर्दाखेरि यो जन्मेको कुरा राम्रो होइन। यसै कारण अय्युबको किताबमा अय्युबले आफ्नो जन्मदिनलाई धिक्कारेको कुरा हामी यहाँ पढ्न सक्छौँ। अय्युबको किताबमा आउनुहोस्, अय्युब 3:1-3 अनि 11 म पढिदिन्छु। त्यसपछि अय्युबले आफ्नो मुख खोलेर आफ्नो दिनलाई धिक्कारे अनि अय्युबले जवाब दिए र भने, त्यो दिन जसमा म जन्मे नाश होस् र त्यो रात जसमा एउटा छोराको गर्भ धारण भयो भनियो त्यो पनि नष्ट होस्। यो 20 भाग तपाईँहरू आफैले पढ्नुहोस् र 11 हामी पढौँ। किन म गर्भैदेखि मरिन, पेटबाट निस्कदै मैले किन प्राण त्यागिन भनिकन अय्युबले भन्दैछ। भन्नुको मतलब अय्युबले आफ्नो जन्मदिनलाई धिक्कारिरहेको छ किनभने अय्युबले थाहा पायो आमाको गर्भबाट जन्मेको मानिस पापमा जन्मिन्छ र स्वर्ग जान सक्दैन, नरकमा गएर आगोको भट्टीमा जल्नुपर्छ भनेदेखि मेरो जन्म यो धिक्कार हो भनेर अय्युबले यस प्रकारले आफ्नो जन्मदिनलाई धिक्कार्दछ। प्रिय हो, तर प्रभुलाई धन्यवाद होस् जसले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्दछ, आज त्यो मानिसले अघि नरकको दण्डदेखि छुटकारा पाइकन यो मृत्युदेखि छुटकारा पाए स्वर्गको भागीदार बन्दछ। यसै कारण नरकको दण्ड भोग्नु भनेको त्यो मृत्युमा जानु हो। प्रिय हो, त्यो मृत्युमा जानु कति दुःखको कुरा हो। यसै कारण जुन घरमा मृत्यु हुन्छ त्यहाँ शोक पीडा रुवाई हुन्छ। प्रिय हो, यो स्वाभाविक हो, त्यो हुन्छ। तर जुन घरमा जन्म हुन्छ त्यहाँ रुवावासी हुँदैन, हर्ष उल्लास हुन्छ, गान भजन हुन्छ अनि त्यहाँ लड्डु बाँडिन्छ। तर हामीले यहाँ बिच बाटोमा आमाको सुतेको शरीर राखेर गीत भजन गायौँ, बाजा बजायौँ, यसको अर्थ के हो तपाईँहरूले भन्नुहोस्? किनभने हाम्री आमा हन्ना जसले प्रभु यीशुलाई विश्वास गरेको कारणले उहाँ नरक जानुभएको होइन, स्वर्ग जानुभएको कारणले आमाको मृत्युमा हामी दुःखी छैनौँ, तर हामी आमाको मृत्युमा खुसी र आनन्दित मनाइरहेका छौँ र हामी हरेक विश्वासीले फेरि एक दिन आमालाई भेट्नेछौँ भनिकन आशा राखेका छौँ। प्रिय हो, यसै कारण आमाको जति शोकित परिवारहरू हुनुहुन्छ, आमाको लागि तपाईँ दुखित हुनुहुन्छ, हामीलाई थाहा छ, यो स्वाभाविक हो। तर साँच्चै आमा मरेकोमा तपाईँ दुखित हुनुहुन्छ भने प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुहोस् र तपाईँ पनि स्वर्ग जानुहुनेछ अनि तपाईँले फेरि आफ्नो आमालाई स्वर्गमा भेट्नुहुनेछ। यो कुरा हामीले तपाईँहरूलाई अफवाह फैलाएको होइन, बाइबलमा यो कुरा लेखिएको छ। किनभने बाइबलमा एउटा राजा छ जसको नाम दाउद हो, उसको छोरा बिरामी भयो, बिरामी हुँदाखेरि दाउद शोकित भयो, छोराको लागि उपवास बस्यो, व्रत बस्यो, खाएन, चिन्ता र फिक्री गरेर भुइँमा बस्यो। तर जब मर्यो दाउद उठ्यो भनेर भन्छ, अघि उठेर स्नान गरे भनेर भन्छ, कपडा फेर्यो भनेर भन्छ, परमेश्वरको घरमा गएर धन्यवाद चढायो भन्छ, परमेश्वरलाई धन्यवाद चढायो, दण्डवत गर्यो भन्छ, घरमा फर्की आयो, भोजन मागेर भोजन खायो भन्छ। दाउदका घरका नोकरहरूले दाउद राजाको यो अवस्था देखेर भन्दछ, हन हजुरले गर्नुभएको यो कुरा के हो? जब नानी बिरामी थियो तपाईँले खाना समेत खानु भएन, प्रार्थना गर्नुभयो, चिन्ता गर्नुभयो, उपवास बस्नुभयो, नानी मर्यो, अब उठ्नुहुन्छ, यस प्रकारले खाना खानुहुन्छ, यो के हो? दाउदले भन्छ, जब नानी बिरामी थियो त बाँच्छ कि भनेर उपवास बसे, प्रार्थना गरे, नानीलाई प्रभुले लानु भए अब म किन चिन्ता गरौँ? हरेक शोकित परिवारलाई यसले सान्त्वना दिउन्, अब म किन चिन्ता गरौँ मेरो नानीको लागि? उसलाई त परमेश्वरले लानुभयो,
अब म उसलाई फर्काएर ल्याउन सक्दिनँ, तर म उसका जानेछु। दोस्रो समेत 12:23 एकजनाले झट्टै पढिदिनुहोस्। तर अब त त्यो मर्यो। यसैले म किन अब उपवास बसु? के म उसलाई फर्काएर ल्याउन सक्छु र म उसका जाने छु? ऊ चाहे मका फर्केर आउने छैन। भन्नुको मतलब हेर्नुहोस्, यो मृत्यु मृत्यु होइन, वास्तवमा यो सुतेको हो। बाइबलको भाषा अनुसार मरेको मान्छे उठ्दैन, सुतेको मान्छे उठ्छ। हामी आमा सुतेको हो, प्रभुले आफ्नो दिनमा शरीरमा उठाउनुहुन्छ, तर उहाँको आत्मालाई जब परमेश्वरले शरीरबाट अलग गर्नुभयो अस्ति बेलुका 9:30 स्वर्गमा परमेश्वरको साथमा आमा खुसी र आनन्दको साथमा बसिरहनु भएको छ। यसै कारण त्यहाँ दाजुभाइ दिदीबहिनी माता पिताहरू, तपाईँ हामी हरेक विश्वासी कि हामी हाम्री आमालाई भेट्न तयार छौँ। यदि भेट्न तयार छौँ भने हामी यो शरीरमा मर्नुपर्छ। याद गर्नुहोस्, लाजरस मरे, परमेश्वरले बिउताउनु भयो, अब उसको निम्ति दण्डको आज्ञा छैन। लाजरसको त्यो मृत्यु शरीरको मृत्यु थियो। यसै कारण यदि तपाईँ हामी जसले प्रभु यीशुलाई विश्वास गरेका छौँ, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीविकाको घमण्ड शरीरको लागि मरेका छौँ भने मात्र हामी बौरेर उठ्ने छौँ। जो कहीँ मर्दैन ऊ बौरेर उठ्न सक्दैन। यसकारण यो मृत्यु आवश्यक छ। यसकारण हरेक विश्वासीहरू हामी शरीरमा मरेको हुनुपर्छ। जो शरीरमा मर्छ उसलाई परमेश्वरले बौराइ उठाउनुहुन्छ। कुरो बुझ्नुभयो? तर यदि हामीले प्रभुले विश्वास गरेर पनि पाप हटेको छैन भनेदेखि, अथवा हामी शरीरमा छौँ भनेदेखि हामी बौरि उठ्न सक्दैनौँ र हामी स्वर्ग जान सक्दैनौँ, आमालाई भेट्न सक्दैनौँ। यसै कारण यो मृत्यु आवश्यक छ, चाहे विश्वासी होस् चाहे अविश्वासी। यो शरीरमा मर्नै पर्छ, किनकि रगत र मासु स्वर्गको भागीदार हुन सक्दैन, किनकि यो पापमा जन्मिएको कारणले गर्दा। यसकारण यो विनाश अविनाशको हकदार हुन सक्दैन, न त यो मरणशीलले अमरतालाई ओढ्न सक्दछ। तर जब जसले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्दछ, यो विनाशीले अविनाशलाई पहिरदछ र मरणशीलले अमरतालाई ओढ्दछ, तब लेखेको यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलियो। हे मृत्यु, तेरो खेल कहाँ छ? हे चिहान, तेरो विजय कहाँ छ? म पढिदिन्छु 1 Corinthians 15:53-50 पनि एउटा पढौँ। अब भाइहरू हो, म यो भन्दछु, रगत र मासु परमेश्वरको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्दछ। 53, किनकि यस विनाशीले अविनाशलाई पहिरनै पर्छ र यस मरणशीलले अमरतालाई ओढ्नै पर्छ। यसकारण जब यस विनाशीले अविनाशलाई पहिरन्छ र यस मरणशीलले अमरतालाई ओढ्छ, तब यो लेखेको वचन पुरा हुनेछ, मृत्यु विजयमा निलियो। हे मृत्यु, तेरो खेल कहाँ छ? हे चिहान, तेरो विजय कहाँ छ? मृत्युको खेल पाप हो, अनि पापको शक्ति व्यवस्था हो। जब प्रभु यीशु यस संसारमा हुनुहुन्थ्यो, प्रभु यीशुलाई क्रुसमा टङ्ग्याए, प्रभु यीशुलाई मारे, अनि जब ती प्रभु यीशुलाई मार्नेहरूले प्रभु यीशुलाई क्रुसमा टङ्गाएको दिनमा कति आनन्द र खुसी मनाए, एकअर्कासँग यसरी उपहार साटासाट गरे, एकअर्काको यस प्रकारले जमाहतमा उनीहरूले भोज भतेर गरे, खुसी भए, आनन्दित भए। किनभने उनीहरू भन्थे, मरेको लाजरसलाई 4 बादमा जिउताउने यीशु भन्नेलाई, म परमेश्वरको पुत्र हुँ भन्नेलाई,
हामीले क्रुसमा तन्दै छाड्यौँ, हाम्रो विजय भयो। तर जब तिन दिन बादमा प्रभु यीशु बौरी उठ्नुभयो, सारा अघि इजरायलमा हलचल मचियो। प्रभु यीशुलाई पहरा दिनेहरू जब प्रभु यीशु बौरी उठ्नु भएपछि शहरमा आए, त्यहाँ बुढा प्रधान शास्त्री पुजारीहरूसँग कुरा गरे, यीशु छैन चिहानमा, यीशु छैन चिहानमा, हलचल मचियो प्रिय हो, अब के गर्ने, अब के गर्ने। उनीहरूले ती परेदार सिपाहीहरूलाई भने, हामी तिमीहरूलाई धेरै पैसा दिन्छौँ, हामी राति सुतेको बेलामा त्यसका चेलाहरू आएछन् र यीशुलाई उठाएर लगेछन् र अहिले भन्छ मृत्युबाट बौरी उठ्यो भनेर, यो झुट्टा हो भनिदिनु। सारा इजरायल संसारमा पनि आज यही झुट्टा कुरा फैलिएको छ। याद गर्नुहोस् प्रिय, मानिसको स्वभाव पापको कारणले सत्य कुरा विश्वास गर्न मान्दैन। प्रभु यीशुमा उद्धार छ, पापको क्षमा छ, स्वर्ग जाने निश्चयता, आनन्द शान्ति छ भन्दाखेरि विश्वास गर्न मान्दैन। तर झुटो कुरा कसैले उसलाई भनिदिन्छ भने त्यसलाई उसले विश्वास गर्दछ। प्रिय हो, आज मानिसको यो पापको एउटा स्वभाव हो, अघि आज संसारमा यही कुरा फैलिएको छ, झुटो अब्बा। तर आज संसारमा करोडौँ चिहानहरू छ जसभित्र मृत्युको गन्दगी, सडावट, हर प्रकारको दुर्गन्ध छ। तर इजरायलमा एउटा चिहान छ, जुन चिहानभित्र मरेको मुर्दा छैन, जुन चिहानभित्र गन्दगी र यस प्रकारको कुनै पाप र श्राप छैन। प्रिय हो, त्यो चिहान हो प्रभु यीशु मसीहको चिहान। प्रभु यीशु बौरेर उठ्नु भएको हो, प्रभु यीशुलाई परमेश्वरले मरेकाहरूबाट बौराएर उठाउनु भएको हो। यसकारण जसले प्रभु यीशुलाई विश्वास गरेर यस प्रकारले प्रभुमा सुत्छ मर्छ, उसलाई पनि परमेश्वरले आफ्नो दिनमा बौराएर उठाउनु हुन्छ। प्रिय हो, तर आज संसारमा मानिसहरूले यो कुरा विश्वास गर्न सक्दैनन्, किनकि 56 हामीले पढ्यौँ, मृत्युको खिल पाप हो अनि पापको शक्ति व्यवस्था हो भनेर भनेको छ। पापको शक्ति व्यवस्था भनेको के हो? हे पण्डित बाजे, स्वर्ग जानलाई के गर्नुपर्छ? यो गर, त्यो गर, दान पुण्य गर, पूजापाठ गर, राम्रो काम गर, धर्म कर्म गर, स्वर्ग जाओला कि कहिले जाने? निश्चय त छैन भरे मरे भने। यो पापको शक्ति व्यवस्था, व्यवस्थाले आज सारा संसारलाई बोलाएर राखेको छ र सारा संसार यसरी पो स्वर्ग गइन्छ कि धर्म कर्म गरेर, दान पुण्य, भलो काम गरेर स्वर्ग गइन्छ कि? आज यो व्यवस्थाले मानिसलाई अल्मलाई राखेको छ र मानिस त्यसैको पछि दौडिराखेको छ। तर खोइ मुक्ति, खोइ पापको क्षमा, खोइ स्वर्ग जाने निश्चयता। यसकारण मृत्युको खिल चाहिँ पाप हो, पापको कारणले मानिसमा यो मृत्यु आयो। अब यो मृत्युबाट छुटकारा पाउन मानिसले खोजिरहेको छ, अनि त्यो पापको शक्ति व्यवस्था, व्यवस्थाले छुटकारा दिन सक्दैन। केवल प्रभु यीशु जसलाई विश्वास गर्छ, लेखिएको छ स्वर्गमुनि पृथ्वीमा मानिसहरूको बिचमा यस्तो कुनै नाम दिएको छैन जसबाट तिमीले उद्धार पाउन सक्छौ भनिकन। यसकारण प्रभु यीशु स्वर्ग लाने बाटो हुनुहुन्छ। प्रभु यीशु तपाईँको पाप क्षमा गर्न तयार हुनुहुन्छ। प्रिय हो, प्रभु यीशुले तपाईँलाई यस प्रकारले अघि आफ्नो शरीरमा कति कष्ट दुःख भोगिकन आफ्नो प्राणलाई अर्पण गर्नुभयो भनेदेखि के तपाईँ प्रभु यीशुलाई विश्वास गर्नुहुन्न? विश्वास गर्नुहोस्। अहिले तपाईँहरू जसले प्रभुलाई विश्वास गर्नुभएको छैन, मुक्ति पाउनु भएको छैन, तपाईँ कहाँ जान चाहनुहुन्छ भनेर हामीले तपाईँहरूलाई सोध्यो भने तपाईँ स्वर्ग भन्नुहुन्छ, अनि हामी भन्छौँ कति राम्रो कुरा, किनकि तपाईँ हरेक मानिसलाई थाहा छ स्वर्ग भन्ने राम्रो कुरा हो, नरक भन्ने नराम्रो। तर तपाईँले सोचेको भन्दा स्वर्ग
खरमौ गुना राम्रो र नरक चाहिँ खरमौ गुना नराम्रो ठाउँ हो कि हो। यसकारण स्वर्ग जान चाहनुहुन्छ जो तपाईँले भन्नुहुन्छ यो राम्रो कुरा हो, हामी भन्छ तपाईँ स्वर्ग जान सक्नुहुन्छ पाउनुहुन्छ। स्वर्ग लाने बाटो प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुहोस्, किनकि पहिला योहन्ना 1:7 यस्तो लेखिएको छ, यीशु ख्रीष्टको रगतले हामीलाई सब सब पापबाट शुद्ध पार्छ भनिकन लेखिएको छ परमेश्वरको वचनमा। यसै कारण याद गर्नुहोस् यो मृत्यु अन्त होइन, किनभने शरीरको अन्त हो यो, तर आत्मा जो परमेश्वरले दिनुभएको छ त्यो त कहिले अन्त हुँदैन। अब त्यो आत्मा हरेक मानिसलाई जसले प्रभु यीशुलाई विश्वास गरेको छ या छैन सबैलाई परमेश्वरले त्यो आत्मा दिनुभएको छ। जब यो माटोको शरीर माटोमा मिल्छ हगि, शरीर र प्राणको कुरा खत्तम भयो, आत्मा कहाँ जाने? आत्मालाई तपाईँले कहाँ राख्ने? दुईटा ठाउँ छ, एउटा स्वर्ग हो एउटा नरक। तपाईँ स्वर्ग जान चाहनुहुन्छ राम्रो कुरा, प्रभु यीशुलाई विश्वास गर्नुहोस् स्वर्ग जान पाउनुहुन्छ। यति राम्रो ठाउँ हो स्वर्ग, त्यहाँ कुनै दुःख हुँदैन, चिन्ता फिक्री हुँदैन, मृत्यु हुँदैन, पुराना कुराहरू बितिसकेका छन्। प्रकाशको किताब 21:4 अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसु पुसिदिनु हुनेछ, अनि मृत्यु कहिले हुने छैन, न त शोक न रुवाई न कहिले पीडा नै हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। स्वर्ग यस्तो ठाउँ हो जहाँ कुनै शोक हुँदैन, रुवाई हुँदैन, पीडा हुँदैन, आँखामा आँसु हुँदैन। सबैभन्दा ठुलो कुरा अब मृत्यु हुँदैन। यसै कारण याद गर्नुहोस् प्रिय हो, यस्तो धन्यको मृत्यु मरिकन स्वर्गमा जानु कति कति असल कुरा हो, कुरा बुझ्नुभयो? यसै कारण हामी मृत्यु चाहिँ जन्मेको दिनभन्दा असल हो भन्ने प्रमाण हाम्रो अगाडि राखेको हन्ना आमाको सुतेको शरीरलाई प्रमाण दिन्छ, किनकि उहाँ पाप जन्मिनु भएको थियो, नरक जानु पर्थ्यो, कति नराम्रो उसको जन्म मानिन्थ्यो, तर प्रभु यीशुलाई विश्वास गर्नुभएको कारणले अघि उहाँ स्वर्ग जानुभयो भनेदेखि उहाँको निम्ति यो मृत्युको दिन जन्मेको दिनभन्दा असल हो। यसकारण जसले प्रभु यीशुलाई विश्वास गर्नुभएको छैन हरेकले आज प्रभु यीशुलाई विश्वास गरिकन तपाईँले पनि आफूले यो मरेको दिनलाई जन्मेको दिनभन्दा असल ठहराउनुहोस्। यसै कारण याद गर्नुहोस् हामी बुद्धिमानी साथ मर्नुपर्छ। बाइबलमा मूर्ख मृत्युको विषयमा बताइएको छ, धर्मी जनको मृत्युको विषयमा बताइएको छ, राजा दाउदले अब्नेरको मृत्युको विषयमा यस प्रकारले शोक गरेर भने कि अब्नेर एउटा मूर्ख मरेझै मर्नुहुन्छ र दोस्रो समेल 3:33 अनि राजाले अब्नेरका निम्ति विलाप गरेर भने कि अब्नेर एउटा मूर्ख मरे झै मर्नुहुन्छ र अब्नेर हत्या गरिएको मानिस थियो यो आपद्वारा। अब्नेर वीर पुरुष थिए, उसलाई कसैले मार्न नसक्नु पर्ने थियो, यो विषयमा राजाले भन्नुभएको। तर त्यो कुरालाई अहिले हामी छोडौँ र एउटा मूर्ख मृत्युको मात्रै हामी कुरा गरौँ कि राजाले विलाप गरेर भने के अब्नेर एउटा मूर्ख मरे झै मर्नुहुन्छ र मूर्खको मृत्यु। यसै कारण हरेक मानिस मर्छ तर बुद्धिसित मर्दैन भनेर लेखिएको छ। हामी पढौँ अय्युबको किताब 4:21 म पढिदिन्छु यहाँबाट। अय्युबको किताब 4:21 अय्युब 4:21 के तिनीहरूभित्र तिनीहरूको बाँकी भाग उखलिँदैन र
तिनीहरू मर्छन् तर बुद्धिसित होइन। हरेक मानिस मर्छ। अघि हामी उपदेशको किताबमा हेर्यौँ, हरेक मानिस मर्छ तर कसरी मर्छ अरे? बुद्धिसित मर्दैन अरे। बुद्धिसित मर्नु भनेको के हो? प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेर मर्नु र स्वर्ग जानु। मूर्ख मृत्यु भनेको के हो? अघि प्रभु यीशु ख्रीष्टलाई विश्वास नगर्नु, प्रभुको वचन सुनेर पनि प्रभुलाई विश्वास नगर्नु अनि मरेपछि नरकमा गएर युगानुयुगसम्म आगोमा तडपिनु। कति दुःख कति दण्डको कुरा। यसै कारण याद गर्नुहोस्, मानिस त मर्छ तर बुद्धिसित होइन अरे, मूर्ख प्रकारले मर्छ। यसै कारण बाइबलमा फेरि भनिएको छ, तिनीहरू बुद्धिमानी भए त तिनीहरूले आफ्नो अन्त विचार गर्ने थिए। व्यवस्था 32:29 म पढिदिन्छु। व्यवस्थाको किताब 32:29 पद म पढिदिन्छु। व्यवस्था 32:29 तिनीहरू बुद्धिमान भए ता तिनीहरूले यो बुझ्ने थिए, तिनीहरूले आफ्नो अन्त विचार गर्ने थिए। हेर्नुहोस् त, तिनीहरू बुद्धिमान भए ता तिनीहरूले यो बुझ्ने थिए, तिनीहरूले आफ्नो अन्त विचार गर्ने थिए। यसै कारण आज हामी मूर्ख होइन तर बुद्धिमानी भएर हामीले यो अन्त विचार गर्नु भन्नुको मतलब प्रभु यीशुलाई विश्वास गरेर नरकको दण्डदेखि छुटकारा पाइकन स्वर्गको भागीदार बन्नु हो, प्रिय हो। हाम्रो आमा हन्नाले बुद्धिमानी गरेर आफ्नो अन्त विचार गरे अनि स्वर्गमा परमेश्वरको घरमा गइहाले। यसै कारण अघि यस प्रकारले भजन सङ्ग्रह 37:37 आउनुहोस्। भजन सङ्ग्रहको किताब 37:37 पदमा यस्तो लेखिएको छ, सिद्ध मानिसलाई चिनिराख र सिधा चाल चल्नेलाई हेर, किनकि यस्तो मानिसको अन्त शान्तिमय हुन्छ। सिद्ध मानिसलाई चिनिराख, सिधा चाल चल्नेलाई हेर, किनकि यस्तो मानिसको अन्त शान्तिमय हुन्छ। आमाको विषयमा भन्नु हो भने दयालु हुनुहुन्थ्यो, अघि न्यायी हुनुहुन्थ्यो, कसैको दुःखलाई हेर्न नसक्ने, साथ पुर्याउने, सबैसँग राम्रो बोली व्यवहार गर्नुहुने अनि सबैलाई प्रेम गर्नुहुने हामीले आमा हुनुहुन्थ्यो। कुरो बुझ्ने भयो? यसै कारण हामी आमालाई सम्झना गर्छौँ। कुरा बुझ्नु भयो? अनि उहाँको मृत्युको विषयमा बताउनु हो भनेदेखि उहाँ 91 वर्ष पुग्नु भएको, बाइबलमा 90:10 नखोल्नुहोस्। हामी मानिसको आयु अहिले 70 वर्ष भनिएको छ। पहिलाका मानिसहरू 800-900 वर्षसम्म बाँच्थे, किनकि त्यति बेलाको लामो आयु दिनुभएको कुरा, 60-70 जना छोराछोरी दिनुभएको कुरा, त्यो परमेश्वरको योजना अर्कै छ। प्रभु ख्रीष्टलाई प्रचार गर्नु मेन पावर चाहिएको थियो, सारा संसारलाई मुक्तिको सुसमाचार सुनाउनु थियो। यसै कारण 800-900 वर्ष आयु दिनुभयो, 60-70 जना एक परिवारलाई जन्म दिनुभयो र भन्नुभयो फुल्दै फुल्दै जाओ, सारा संसारलाई थापिदेऊ र सुसमाचार सुनाओ र विश्वास गर्नेलाई पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। यसकारण परमेश्वरले 30 वर्षका मानिसहरूलाई 800-900 वर्ष आयु दिनुभएको। अघि 60-70 जना छोराछोरी एउटै परिवारलाई दिनुभएको
यो वर्णन विश्वासीहरूलाई थाहा छ, तर अब हगि समय अन्त हुँदै गयो, मानिसको पाप बढ्दै गयो, मान्छेको शरीरको बनावट पनि खिँदै गयो, लुम्रे झाम्रे र पुड्का पुड्की हुँदै गए। त्यति मात्र होइन, आयु पनि 70 वर्ष, अरे बलको कारणले 80 भए पनि त्यो उसको लागि दुःखको मात्रै हुने, अरे हाम्रो आमाले 70 वर्ष पनि होइन, 60 वर्ष पनि होइन, 80 वर्ष पनि होइन, काटेर एकनाले वर्ष पुऱ्याइदिनु भयो। हालेलुया। तब हामी कसले भन्न सक्छौँ 91 वर्षसम्म बाँच्ने भनेर? जो सिधा चालमा चल्छ, जसले प्रभुको इच्छालाई पुरा गर्छ, प्रभुको डर मान्छ, प्रभुले आयु पनि दिनुहुन्छ। दाउदको विषयमा के भनिएको छ? पहिला इतिहास 29:28 नखोलो, मैले मुखले भन्दे, दाउदको विषयमा भनिएको छ, उनी पुरा उमेर खाएर धन र मानले तृप्त भएर बुढेसकालमा मरे। हेर्नुहोस् त, दाउदको विषयमा परमेश्वरले यो कुरा भन्नुभएको छ, उनी पुरा उमेर खाएर धन र मानले तृप्त भएर बुढेसकालमा मरे। हाम्रो आमा धनमानले तृप्त हुनुभयो। हामी संसारको कुरामा नजाउँ, धनमान भन्नाले संसारको धन सम्पत्ति पनि धन सम्पत्ति हो, केही छैन। हाम्रो आमाको 8 छोरी होइन, कता हो? अघि मैले भने होइन, 8 छोरा 3 छोरी, ज्वाइँहरू, नाता नातिनी, सब कुराले यस प्रकारले के भन्छ सम्पन्न भएर आमा यस प्रकारले जानुभयो। यतिका उमेरसम्म आमाको खास तपाईँ हाम्रो शरीरमा जस्तो रोग बिमार थिएन, सेवा गरिरहनु भएको थियो आमाले। बिहान बेलुका हरेक पारिवारिक सेवामा आमा बस्नुहुन्थ्यो अरे अघि। अनि अस्ति बिहिबार मात्रै आमाले 3 अम्ला देखाउनु भयो अरे। अस्ति बिहिबार मात्रै आमाले 3 अम्ला देखाएर यस्तो यस्तो भन्नुभयो, म जान्छु। बिहिबार शुक्रबार शनिबार कति दिन भयो भन्नुहोस् विश्वासीहरू, कति दिन भयो? थाहा पाउनु भइसकेको थियो। यसै कारण विश्वासीले आफ्नो मर्ने घडी पनि थाहा पाउँछ, विश्वासीले आफ्नो भविष्य पनि थाहा पाउँछ। पावलले आफ्नो मृत्युको विषयमा थाहा पाएको थियो। यसै कारण यहाँ अगाडि लेखिएको छ 2 तिमोथी 4:8 अब उपरान्त मेरा लागि धार्मिकताको मुकुट राखिएको छ, प्रभुले मलाई त्यो दिनुहुनेछ, मलाई मात्र होइन तर उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई प्रभुले धार्मिकताको मुकुट दिने हुनेछ भनेकन। पावलले पनि आफ्नो मृत्युको विषयमा अर्को ठाउँमा पनि मेरो डेरा उठाइने बेला आएको छ भनेर भन्नुभएको थियो। प्रिय हो, सिधा चाल जसले चाल चल्छ र प्रभुको डर मान्छ, प्रभुको आज्ञा पालन गर्छ, जो सेवा संगतिमा लागिरहन्छ, प्रभुले उसको मृत्युको दिनको विषयमा सङ्केत दिनुहुन्छ। हिजोकालाई पनि तेरो घर ठिकठाक गर भनेर परमेश्वरले भन्नुभएको थियो, कुरा बुझ्नुभयो? एलीलाई पनि। यसकारण तर यीशुको निम्ति यो कति ठुलो सौभाग्यको कुरा हो। यसै कारण प्रभु यीशुले गीतको किताब मेरो कालो प्रभु यीशुले आमाले बिहिबारको दिन 3 अम्ला देखाएर जान्छु भन्नुभयो, जान्छु भन्नुभयो। बिहिबार शुक्रबार ठक्रकै बेलुका 9:30 जानुभयो। आमाले गीत गाउनुहुन्थ्यो अरे अन्तिम घडीमा एउटा गीत, प्राण गएसम्म विश्वासी रह शरण भाइ, कोरस र अन्तिम मात्रै, कोरस र अन्तिम मात्रै। दुई सय 48 तपाईँले खोल्न सक्नुहुन्छ, कोरस र 2
सम्म विश्वासी रह तब म तिमीलाई जीवनको मुको निश्चय दिनेछु प्राण गए सम्म विश्वासी रह तब म तिमीलाई जीवनको मुको निश्चय दिनेछु सानो झुन प्राण गए सम्म तब म तिमीलाई जीवनको मुको निश्चय दिनेछु प्राण गए सम्म विश्वासी रह तब म तिमीलाई जीवनको मुको निश्चय दिनेछु विजय जीवन प्रतिदिन जी यति मात्रै अघि हामीले सुरुमा भनेको छौँ यो विजयको सेवा हो आमाले 91 वर्षसम्म विजय जीवन जिएर आफ्नो विश्वासलाई थामेर राख्नु भएर अस्ति बेलुका परमेश्वरको घरमा गइहाल्नु भयो तपाईँ हामी सघाउन यो विजय जीवन जिउन हामीले विजय जीवन जिउनुपर्छ प्रभुको घरमा जानको निम्ति यो विजयको सेवा हो किनभने कतिले आफ्नो विश्वासको जहाजलाई डुबाए हिमेनेस र अलेक्जेन्डर यस्ताहरू मध्येका हुन् जसले निन्दा नगर्न सिकुन् भनेर मैले तिनीहरूलाई सैतनको हातमा सुम्पे पहिला तिमोथी 1:19-20 पहिला तिमोथी 1:19-20 पद म पढिदिँदैछु पहिला तिमोथी 1:19-20 पद विश्वास र असल विवेक समातिराख जसलाई कतिले आफूबाट पर सारेकाले विश्वासको जहाजलाई डुबाइहाले हिमेनेस र अलेक्जेन्डर यस्ताहरूमध्येका हुन् तिनीहरूले निन्दा नगर्न सिकुन् भनेर मैले तिनीहरूलाई सैतान कहाँ सुम्पे यिनीहरू पनि विश्वासी थिए हिमेनेस अलेक्जेन्डर विश्वास र असल विवेक थामेर राख्न सकेन जसको कारणले विश्वासको जहाज डुबाए जसको कारणले शैतानको हातमा परेर नरकको दण्डको भागी भए आमाले 91 वर्षसम्म विजय जीवन जिउनु भयो विश्वासलाई थामेर राख्नुभयो असल विवेकलाई समाति राख्नुभयो प्रभुलाई छोड्नु भएन प्रिय हो यसकारण तपाईँ हाम्रो जीवन कस्तो छ कसरी जिइरहेका छौँ करले विश्वास गरेको जस्तो गरेर सेवामा बोलाउँदा पनि त्यसको लागि गइदिउन त भएर गएको जस्तो गर्नुहुन्छ कि एक दिन यो कफिन बक्सभित्र जानुपर्छ याद गर्नुहोस् प्रिय हो प्रभु यीशुलाई कसरी चिन्नु भएको छ राम्रो प्रकारले चिन्नुहोस् एकअर्काप्रति रिस ईर्ष्या घमन्ड राखेर अधर्म र पापलाई बोकेर यो कफिनभित्र पस्नु पर्यो भने त्योभन्दा दुःखको कुरा के हुन्छ त्योभन्दा एउटा विश्वासीको लागि डरलाग्दो कुरा के हुन्छ प्रिय हो सबैसँग प्रेम मिलाप एकतामा बस्ने प्रयत्न गर्नुहोस् विश्वास र असल विवेकलाई समातेर राख्नुहोस् थामेर राख्नुहोस् र जहिले प्रभु आउनुहुन्छ तपाईँलाई म स्वागत गर्न तयार छु भनेर तपाईँ तयार बस्नुहोस् प्रिय हो आफैले आफैलाई धोका नदिनुहोस् आफैले आफैलाई धोकामा नदिनुहोस् प्रिय हो अनि एक दिन हामी पनि यसरी जानुपर्छ हामी पनि यसरी जानुपर्छ माटोले भन्छ अरे कुमालेलाई क्या माटोले माटी कहे कुम्हारको तु क्या रुदे मोही एक दिन ऐसा होएगा मैरू दूंगे तो ही
यो एउटा उद्देश्य हो। माटोले के भन्छ अरे कुमालेलाई, हे कुमाले तैँले मलाई कति दिन गुच्छस, गुठ कुमाले तैँले मलाई कति दिन गुच्छस, तर याद राख कुमाले एक दिन यस्तो हुन्छ म तँलाई सधैँको लागि गुच्छु। भोजको घरमा जानुभन्दा सुखको घरमा जानु असल हो। हरेक मानिसले यो कुरा आफ्नो हृदयमा राखोस्, एक दिन मर्नुपर्छ भन्ने कुरा त्यो कुमालेले पनि राख्नुपर्छ। हामी परमेश्वरको हातको कारिगरी कुमाले हौँ, हामी हरेकले याद गर्नुपर्छ एक दिन हन्ना आमा जस्तै यसरी कपिल पक्षभित्र भएर जानुपर्छ भनेर। आज आमाको यो सुतेको शरीरले आदर पाइराखेको छ, विश्वासलाई छोड्नुहुन्छ अथवा लर्तरो प्रकारले प्रभुलाई विश्वास गर्नुहुन्छ। एउटा विश्वासी थियो अरे भएको कुरा, कोहीसँग मिलाप नबस्ने, सेवा सङ्गतिमा पनि नजाने, अर्काको घरमा कोही बेला जाने, मर्यो छैन दफन गर्ने कोही पनि, याद गर्नुहोस् घरमा राख्नु भएन नि त, लानु पऱ्यो गाड्नु। चारजनाले मात्रै बोकेर उसलाई दफना स्थलमा लग्यो, खाल्डा खनेको थियो, अब उसलाई खाल्डोमा हाल्नुभन्दा अगाडि यति ठुलो आँधी बेरी आयो अरे कि, यहाँसम्म कि ती बोकेर लाने चारजनाले त्यो मानिसलाई खाल्डोभित्र हाल्न नसकेर भागेर दौडेर फर्क्यो, उसको शरीरलाई गिद्ध र चराहरूले जङ्गली जनावरले खायो। के तपाईँ आदर चाहनुहुन्छ अन्ना आमाको जस्तो? प्रभुलाई आदर गर्नुपर्छ, प्रभुको डर मान्नुपर्छ, प्रभुको सेवा ठिक प्रकारले गर्नुपर्छ। यो भएन त्यो भएन भनेर होइन, अर्काको खिलाफ उडाएर होइन, अर्काको विरोधमा बोलेर होइन, अघि आज यो आदर पाउनुपर्छ। किनभने हिजकिया राजा जब परमेश्वरमा सुते, यहुदा र यस प्रकारले यरुसलेमका बासिन्दाहरूले तिनको मृत्युमा तिनलाई सम्मान गरे भनिकन दोस्रो इतिहास 32:33 पदमा लेखिएको छ। दोस्रो इतिहास 32:33 पदमा म पढिदिन्छु, पेज नम्बर 671। दोस्रो इतिहास 32:33 पदमा हिजकिया आफ्ना पिता पुर्खाहरूसित सुते, अनि उनीहरूले तिनलाई दाउदका सन्तानका चिहानहरू मध्ये सबैभन्दा उत्तम चिहानमा गाडे, अनि सारा यहुदा र यरुसलमका बासिन्दाहरूले तिनको मृत्युमा तिनलाई सम्मान गरे। याद गर्नुहोस् प्रिय हो, यस प्रकारले हिजकिया राजाको मरेको सुतेको शरीरलाई सारा यहुदा र यरुसलेमका बासिन्दाहरूले सम्मान गरे भनिकन लेखिएको छ। आज हाम्री आमा हन्नाले उहाँको मृत्युमा यो सम्मान पाइरहनु भएको छ। त यस प्रकारले हाम्रो सुतेको शरीरले पनि आदर पाउनुपर्छ, कुरा बुझ्नु भयो? यसै कारण विश्वासीहरूको पैतृक सम्पत्ति भनेको स्वर्गमा गएर परमेश्वरको साथमा बस्नु र रहन पाउनु हो, किनकि परमेश्वरको उपस्थितिमा आनन्दको भरपूरी छ, जहाँ सुख चाहिन्छ। विश्वासीको सबैभन्दा ठुलो भाग प्रभुको घरमा बस्नु, स्वर्गमा जान पाउनु, प्रभुसँग मिलेर राज्य गर्नु पाउनु, यो चाहिँ कति सुन्दर जीवन हुनेछ, यो कति सुन्दर जीवन हुनेछ। अहिलेको जीवन के हो र, प्रभुमा भए पनि कति प्रकारको दुःख, रोग, बिमार, शोक, पीडा, घटिकमी छ, र पनि भित्र एउटा शान्ति छ, र पनि यो जीवन के हो? तर त्यो जीवन जब हामी प्रभुको घरमा गएर पाउँछौँ, गएको बेलामा अघि तब के हुन्छ भन्नुहोस् त, कति सुन्दर जीवन हुनेछ।
कति सुन्दर जीवन हुनेछ, कति महिमी जीवन, कति सुन्दर जीवन हुनेछ, कति महिमी जीवन, सदा सर्वदा ख्रिस्टको साथ रहे दिनेछु आदरमा, दिनेछु आदरमा। यो संसार मेरो घर भएन छु म, परदेशी मात्र यहाँ, दुई दिनको जीवन बिताइ जानेछु महिमी देशमा, मेरा निम्ति बिन्ती गर्ने महायाजकेषु छन् जहाँ, मेरा निम्ति बिन्ती गर्ने महायाजकेषु छन् जहाँ, उनको सङ्गी बारी भइसदा रहन्छु मुक्ति दत्ताको देशमा, उनको सङ्गी बारिस भइसदा रहन्छु मुक्ति दत्ताको साथमा, कति सुन्दर जीवन जिनेछ, कति महिमा जीवन, कति सुन्दर जीवन हुनेछ, कति महिमा जीवन, सदा सर्वदा ख्रिस्टको साथ रहे दिनेछु आदरमा, दिनेछु आदरमा। कति सुन्दर जीवन, कति महिमी जीवन जब हामी स्वर्गमा परमेश्वरको साथमा बसेको बेलामा पाउँछौँ, हामी सबैले त्यो आशा गरौँ र प्रभुको घरमा जान तयार हौँ। जति नयाँले वचन सुन्नुभयो, यो वचन हर प्रकारले सत्य विश्वासयोग्य र ग्रहण योग्य छ। प्रभु यीशु सारा संसारको मुक्तिदाता तपाईँलाई सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ, प्रभु यीशुले तपाईँलाई पनि प्रेम गर्नुहुन्छ। प्रभुलाई विश्वास गर्नुहोस्। हुन्छ, सबलाई जय मसीह।